कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ. सँगै छु म फुलु सुनार. यस कार्यक्रम अन्तर्गत रहेर हामीले विभिन्न समसामयिक विषयमा सरकारवाला व्यक्तिहरूसँग रहेर कुराकानी गर्ने गर्छौँ. आदरणीय दर्शक महानुभावहरू, हरेक क्षेत्रमा आर्थिक मन्दी लागेको छ र यसै सन्दर्भमा सुनचाँदी व्यवसाय पेसामा यस आर्थिक मन्दीले कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ. आज हामीसँग कुराकानी गर्नको लागि अतिथि हुनुहुन्छ सुनचाँदी व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष रामकिशन विश्वकर्मा. आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ. यहाँले सुनचाँदी व्यवसाय सङ्घ रूपन्देहीको इतिहासलाई स्मरण गर्दा कसरी स्मरण गर्नुहुन्छ? यहाँबाट आजको कार्यक्रममा सुरुवात गरौँ. बस अब यो रूपन्देही सुनचाँदी व्यवसाय सङ्घ जन्मिनुभन्दा पहिल्यै 2047 सालमा सिद्धार्थ नगर श्रवणकार समिति भनेर भैरवामा केही व्यवसायीहरू सङ्गठित भएर यो सङ्गठनको विस्तार भएको हो. र तत्कालीन अवस्थामा अमरलाल रामधाम जीवहरूको नेतृत्वमा पहिलो सिद्धार्थनगर श्रवणकार समिति गठन भयो र त्यसको क्रमशः फेरि अर्का अध्यक्ष प्रेम कुमार सेन्चुरीज्यू, श्याम कुमार बिकरज्यू, डम्बरलाल रामधामज्यू लगायत व्यवसायीहरूले चाहिँ यसलाई चाहिँ स्थापना गरेर अनि बढ्ने क्रममा फेरि बुटवलमा श्रवणकार समिति गठन भयो. त्यसपछि फेरि त्यो दुईवटा सङ्गठनपछि फेरि जिल्लामा चाहिन्छ भनेर जिल्लामा पनि रूपन्देही जिल्ला श्रवणकार समिति गठन भयो र अनि पछि त्यो अझै विस्तार हुँदै फेरि हामी केन्द्रसम्म पुग्नको लागि नेपाल सुनचाँदी व्यवसाय सङ्घ केन्द्रीय कार्यालयसँग हामी आबद्ध भएर अगाडि बढ्ने क्रममा फेरि आज आएर हामी चाहिँ अब महासङ्घमा पनि जानुपर्ने भयो अनि महासङ्घ बनिसकेपछि हामी फेरि रूपन्देही सुनचाँदी व्यवसाय सङ्घ भनेर आज हामी क्रियाशील भएर अगाडि बढिरहेका छौँ. अहिलेको अवस्था त अब यो विश्व नै आर्थिक मन्दीमा गइरहेको अवस्था छ. सबै क्षेत्र, सबै सेक्टरहरू यसमा चाहिँ अप्ठ्यारो परिस्थितिमा छ. झन् सुन चाहिँ अझै अप्ठ्यारोमा छ. किन भन्दाखेरि यो एउटा बहुमूल्य धातुको कारोबार, त्यसमाथि यो बढी पैसा लगाउनु पर्ने, उपभोक्तालाई पनि यो ठुलो अप्ठ्यारो परेको अवस्था छ र बजारमा पुँजीको अभाव, ब्याङ्कबाट चाहिँ अब सुविधाहरू, ब्याङ्किङ लोनको सुविधाहरू छैन. त्यसले गर्दाखेरि पनि अहिले सुन व्यवसाय अत्यन्तै अप्ठ्यारो र गम्भीर परिस्थितिमा छ. लगभग अहिले हामीले अनुमान गर्दाखेरि 75% हाम्रो चाहिँ व्यवसाय अहिले चाहिँ ठप्प भएको अवस्था छ. हजुर, यो अहिले भर्खरै सरकारले बजेटमा पनि सुन व्यवसायको करमा पनि वृद्धि गरेको छ. हजुर, यसको सन्दर्भमा यसमा अब 2% विलासिता कर भनेर अब अहिलेसम्म नभएको एउटा चाहिँ नयाँ करको चाहिँ दायरा ल्याउनु भएको छ. त्यो हामी व्यवसायलाई त्यो नै छैन, त्यो हामीलाई चाहिँ त्यो स्वीकार गर्ने स्थिति छैन. त्यसपछि फेरि 10%बाट 15% पनि भन्सार शुल्क बढाइएको अवस्था छ. यसले गर्दाखेरि चाहिँ सुनको मूल्य बढिरहेको छ, बढेको अवस्था छ. अब समग्रमा हेर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा अब नेपालमा अलिक महँगो सुन परिरहेको छ. यसबाट हामीले चाहिँ यहाँबाट हामीले गहना उत्पादन गरेर जुन विदेशमा हाम्रो गइरहेको छ गहनाहरू, हाम्रो नेपाली समुदाय जहाँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ हामीले पठाइरहेको मा चाहिँ हामीलाई चाहिँ महँगो परिरहेको छ. त्यसले गर्दा यो चाहिँ संशोधन हुनुपर्छ भनेर हाम्रो चाहिँ महासङ्घ मार्फत यसको मागहरू, यसको चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत हामीले ज्ञापन पत्र बुझाउने कामहरू पनि गरेका छौँ र हामी आशावादी छौँ यो सरकारले चाहिँ यसलाई चाहिँ मिलाउने प्रयास गर्नेछ र व्यवसायलाई राहत दिनेछ भन्ने म अब यसको लागि चाहिँ 2% विलासिता कर चाहिँ फिर्ता लियो अरे भन्ने चाहिँ बाहिरबाट हल्ला त छ. हामीसँग आधिकारिक पत्र त आएको छैन. तर अब यो भन्सार दर जुन 15% गरिएको छ त्यसमा चाहिँ फिर्ता आएको अहिलेसम्म कुनै सूचना छैन. तर यो अझै पनि हाम्रो माग चाहिँ त्यो फिर्ता हुनुपर्छ, 10%मै कायम गर्नुपर्छ भन्ने छ. अब यो एकचोटि आयो कुराहरू, त्यसपछि फेरि महासङ्घले पहल गर्यो र महासङ्घलाई पनि तिनैवटै महासङ्घ, नेपाल सुनचाँदी व्यवसाय महासङ्घ, रत्न तथा आभूषण महासङ्घ र अनि हस्तकला महासङ्घ, तिनै महासङ्घ मिलेर यसमा चाहिँ माग यो फिर्ता लिनुपर्छ भन्ने माग उठाइसके पछाडि यो फिर्ता लियो भने चाहिँ एउटा चाहिँ समाचारहरू आएको थियो. त्यसले गर्दा हामी चाहिँ यो फिर्ता लियो भन्ने यसलाई मानेका छौँ. यो त धर्म संस्कृतिसँग जोडिएको कुरा पनि हो, यसले अर्थतन्त्रलाई पनि प्रत्यक्ष रूपमा राम्रोसँग प्रभाव पारिरहेको हुन्छ. यो
अब यो हजुर यसमा चाहिँ के छ भन्दाखेरि यो सुन भनेको एउटा जन्मदेखि मृत्युसम्म सम्पूर्ण संस्कारहरूमा प्रयोग हुने एउटा महत्त्वपूर्ण वस्तु हो जो हाम्रो धर्म र संस्कृतिसँग पनि सम्बन्ध छ त्यसको साथसाथै यो एउटा दुःखको खजाना र सुखको गहना त्यो रूपमा यसलाई लिएको छ हाम्रो नेपाली समुदायले नेपालले होइन तसर्थ यो एउटा यस्तो महत्त्वपूर्ण मानवको जीवनसँग अभिन्न अङ्ग भएर जोडिएको एउटा यस्तो वस्तु र यो कारोबारलाई अब सरकारले अहिलेको नीतिअनुसार धेरै चाहिँ अप्ठ्यारो परिस्थिति पारिरहेको छ र यसले गर्दा यो व्यवसायलाई फस्ट्याउन र अगाडि बढाउन राज्य सरकारले धेरै यसमा त ध्यान दिनुपर्ने हुन्छ र अहिले समग्र यो व्यवसाय नै अब अप्ठ्यारो परिस्थिति परिरहेको छ र हामीले हाम्रो व्यवसायलाई अगाडि बढाउन कसरी अगाडि बढाउने भने हामी अन्यल अवस्थामा परिरहेका छौँ बहुमूल्य धातु भएको हुनाले यसको कारोबारमा पनि ठुलो लगानी हामीलाई लाग्छ र त्यसले गर्दाखेरि हामी अब अहिले लगभग रूपन्देहीको समग्र व्यवसायहरूको स्थिति हेर्दाखेरि अलिकति सन्तोषजनक स्थिति कहीँ पनि छैन अब यसलाई कसरी हो कुन स्तरबाट सरकारले यसलाई चाहिँ सहयोग गर्ने स्थिति आउँछ भन्ने हामीले अनुमान गरिरहेका छौँ अब यो कसरी जान्छ अलिकति अन्यले छ यसमा चाहिँ समस्याहरूको कुरा पनि राख्नुभयो होइन यसमा तपाईँहरूको सङ्गठन छ महासङ्घ छ यहाँको छात्र सङ्गठन महासङ्घ छ यसले त एउटा ज्ञापन पत्र बुझाउने मात्रै काम भयो त्यसपछि चाहिँ केही काम भएको छैन भनेर यहाँले भर्खरै भन्नुभयो यहाँले अरू पहल कदमीहरू लिनुपर्ने अवस्था होइन यसको विषयमा अब यो हाम्रो एउटा सङ्गठन ढाँचा अब नगर जिल्ला प्रदेश र महासङ्घ भएर हाम्रो सङ्गठन ढाँचा छ र अब हामी जिल्लाहरूले चाहिँ आफ्नो समस्याहरू चाहिँ उठाएर महासङ्घमा पठाउँछौँ अनि महासङ्घले समग्र जिल्लाहरूको समस्यालाई एकै ठाउँमा चाहिँ ल्याएर त्यो समस्यालाई चाहिँ फेरि सरकारको निकायहरूसँग सम्बन्धित निकायहरूसँग राख्ने पहलकदमी गर्ने कामहरू अहिले भइरहेका छन् तर पनि अब यसमा ठोस निर्णय चाहिँ आइसकेको छैन तर पनि अब हामीले चाहिँ यो आफ्नो समस्याहरू राख्ने ठाउँमा चाहिँ राखिरहेका छौँ यसको लागि जोरदार मागहरू पहलहरू हामीले गरिरहेका छौँ विलासिताको वस्तु भनेर सरकारले 2% यो चाहिँ फिर्ता भयो होला भनिन्छ त भन्सारको कुरा छ होइन यसले त आम उपभोक्ता नै मार्न पर्यो होइन हजुर यो अब व्यवसायको माध्यमबाट उपभोक्तालाई नै यो थपारिएको छ किन भन्दाखेरि यसको उपभोग गर्ने र यसको खपत गर्ने त आम उपभोक्ता नै हुनुहुन्छ तसर्थ हामीले आम उपभोक्ताको पनि हितको लागि यो वस्तु महँगो नपरोस् यो वस्तु चाहिँ खरिदकर्तालाई किन्दाखेरि चाहिँ धेरै पैसा लगानी गर्न नपरोस् भन्ने उद्देश्यका साथ पनि हामीले चाहिँ यो घटाउनुपर्छ यसलाई बढी गर्न हुँदैन भन्ने किसिमको माग हामीले राखेका हौँ हजुर जस्तो यो अर्को प्रसङ्ग जोड्न चाहे आम हाम्रो दर्शकहरू चाहिँ अलिकति अन्यल हुनुहुन्छ होला होइन यो सुन चाहिँ कसरी आयात हुन्छ भन्ने विषयमा होइन यसको बारेमा यहाँले थोरै स्पष्ट अब यो अहिले चाहिँ पहिला त अब फ्री मार्केट थियो विदेशबाट आउनेहरूले ल्याउने जति पनि ल्याउन पाउने आफ्नो आर्थिक उन्नति अनुसार आफ्नो आर्थिक आय आर्जन अनुसार ल्याउन पाउने व्यवस्थालाई अहिले सरकारले चाहिँ कोटा प्रणालीमा लगेको छ र कोटा प्रणालीमा 2067 सालबाट यसलाई कोटा प्रणालीमा लगेको हुनाले यो क्रमशः पहिला 40 किलो आउँथ्यो अनि 40 किलोबाट फेरि घटाएर 30 किलो गरियो त्यसपछि फेरि 20 किलो गरेर अहिले 10 किलो आउँछ यो विभिन्न वाणिज्य ब्याङ्कहरू मार्फत 10 किलो सुनलाई चाहिँ अनि महासङ्घहरूमा पनि फेरि त्यसको भागभण्डा छ भित्रपट त्यो चाहिँ भागभण्डा भएर अनि यो चाहिँ यहाँ आउँछ आफ्नो आफ्नो जिल्लामा अब हाम्रो रूपन्देही जिल्लामा चाहिँ अब हप्तामा 10 दिनमा अथवा 15 दिनमा हामीलाई 3 किलो सुन आउँछ त्यो 3 किलो सुन चाहिँ हामीले चाहिँ यहाँ हाम्रो 6 नगर सङ्घ र 2 गाउँपालिका सङ्घ छ त्यो सबैको व्यवसायहरूको सङ्ख्याबाट हामीले चाहिँ सुन चाहिँ वितरण गर्छौँ अब अलिकति झन्झटिलो छ किनभने हाम्रो माग अनुसारको हामीले आपूर्ति पाइरहेका छैनौँ त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो सुन वितरण प्रक्रियामै अलि अप्ठ्यारो परिरहेको छ तैपनि हामीले जति आएको छ त्यसलाई चाहिँ व्यवसायको सङ्ख्या हेरेर त्यो नगरलाई त्यो गाउँपालिकालाई त्यही अनुपातमा हामीले वितरण गरिरहेका छौँ अब रूपन्देहीको माग त अब हामीलाई सिजनमा त अब दैनिक 3-4 किलो नै चाहिन्छ हामीलाई दैनिक अब अफ सिजनमा चाहिँ हामीलाई 2 किलोसम्म भए पनि हामीलाई पुग्छ होइन 2-3 केजी पाउँछ हामीले एक एक हप्ता 10 दिनमा 3 केजी हजुर मिलेन अब यो कस्तो छ भने अब कालो बजारी अभाव भइरहेको छ अनि अफ सिजनको बेलामा चाहिँ त्यति डिमान्ड हुँदैन हामीलाई चाहिँ अब त्यो जेन तेन यताउताबाट पुगिरहेको छ व्यवसाय सञ्चालन गर्न तर सिजनको बेलामा
चाडबाडको बेलामा बिहाको लगनको बेलामा चाहिँ हामीलाई चाहिँ यसले पुगेकै छैन पुगेको छैन त्यसपछि हामी चाहिँ अब पसलमा अब अर्डरहरू आइसके पछाडि हामीले चाहिँ अनि त्यो गहना निर्धारित समयमा बनाएर बुझाउनको लागि अब कहाँबाट कसरी ल्याउने भनेर विभिन्न व्यवसायीहरू आफूभन्दा ठुला व्यवसायीहरू काठमाडौँमा काठमाडौँको व्यवसायीहरूलाई हामी अब सम्पर्क गरेर अनि सामान सुन किन्न खोज्दाखेरि अलिक महँगो पर्छ अब महँगो भए पनि हामीले त आफ्नो ग्राहकलाई त समयमा दिनु पऱ्यो गहना अनि हामी बढी पैसा हालेर किनेर गहना बनाएर अब एक प्रकारले बराबरमै हामीले काम गर्नुपर्ने अवस्था पनि छ यस व्यवसाय अवश्य घाटामा गइरहेको छ अब हामीले यो विगत दुई तिन वर्षबाट यो समस्या झेलिरहेका छौँ त्यसले गर्दाखेरि हामी चाहिँ यो कोटा प्रणाली चाहिँ खारेज गरेर ओपन प्रणाली अप्नाउनु पर्छ किनभने यसबाट चाहिँ राज्यलाई आवश्यकता अनुसारको सुन आयो भने राजस्व पनि बढ्छ र सरकारको राज्यको ढुकुटीमा पनि वृद्धि हुन्छ व्यवसायले पनि राहत पाउँछ भन्ने हाम्रो भनाइ र माग रहेको छ भनेपछि यो सरकारको नीति नियम चाहिँ व्यवसाय अनुकूल छैन भनेर हामीले बुझ्दा हजुर अब त्यो अलिकति अनुकूलै छैन अब किनभने व्यवसायलाई माग अनुसारको आपूर्ति नभने नभएपछि अब हामीले कारोबार गर्नलाई गाह्रो परिरहेको अवस्था छ हजुर र अब फेरि म अर्को प्रश्नतिर यहाँको सङ्गठनको प्रश्नतिर लाग्न चाहे यहाँले सङ्गठनमा रहेर व्यवसायको हक हितको निम्ति के गरिरहनु भएको छ अब यसमा के छ भने 2077 साल चैतको 14 गते हाम्रो अधिवेशन भयो अनि हाम्रा अध्यक्षज्यू पूर्व अध्यक्ष निवर्तन अध्यक्षज्यू एमबी विश्वकर्माज्यूको कार्यकालमा म वरिष्ठ उपाध्यक्ष थिएँ त्यसपछि हामी चाहिँ फेरि मेरो कार्यकालबाट चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ व्यवसायीहरूको हितको लागि अब यो ज्याला जर्तीमा एकरूपता ल्याउनुपर्छ भनेर त्यसको लागि चाहिँ हामी चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ र समग्र जिल्लाका सम्पूर्ण व्यवसायीहरू र सङ्घहरूको चाहिँ सरसल्लाह लिएर एउटा चाहिँ ज्याला जर्तीमा एकरूपता ल्याउनलाई त्यो तयारी गरिसकेका छौँ त्यो अब छिट्टै नै हामी लागू गर्दैछौँ र यसको साथसाथै अब सम्बन्धित ठाउँमा पहलकदमी गर्नुपर्ने ठाउँमा हामीले गरिरहेका छौँ महासङ्घमा डेलिगेसनहरू गएका छौँ हाम्रो समस्याहरू राखेका छौँ अनि यहाँ पनि अब जुन जति पनि चोरी चकारीको घटनाहरू घट्छ त्यसमा अब सम्बन्धित निकायहरूसँग प्रहरी समक्ष हामी पुगेका छौँ अब यही नै अहिले हाम्रो कामहरू भनेको जस्तो यहाँले भर्खरै भन्नुभयो व्यवसायको हक हितको निम्ति हामी काम गर्छौँ भनेर होइन जस्तो यो काम गर्यो भनेर यहाँले भन्न सक्ने कुनै आधारहरू छ अब यस्तो चाहिँ अब ठ्याक्कै त्यसको परिणाम त आइसकेको छैन अब हामीले किनभने पहल गर्ने हो होइन मुख्य कुरा हामीलाई शान्ति सुरक्षाको हो व्यवसायले एउटा बहुमूल्य धातु चाहिँ कारोबार गरिरहेका छौँ र बहुमूल्य धातुबाट चाहिँ हामीलाई अब अलिकति शान्ति सुरक्षाको खतरा छ घटनाहरू घटिरहेका छन् र यो चाहिँ बचावटको लागि चाहिँ हामीले चाहिँ अब प्रहरी प्रशासनसँग सम्पर्क गरेर शान्ति सुरक्षाको के हामीले अप्नाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ उहाँहरूबाट पाएको राय सल्लाह सुझावलाई हामीले लिएर चाहिँ अब सिसिटिभी क्यामेराहरू जडान गर्ने विषयमा प्रत्येक नगरहरूमा त्यसपछि अनि व्यवसायहरूले आफ्नो चाहिँ आन्तरिक अब धनमाल राख्ने जुन हाम्रो चाहिँ छ तिजोरी सेफहरू त्यसलाई चाहिँ अलिकति मजबुतताको आधुनिक टाइपको ल्याउनलाई पहल गरिरहेका छौँ त्यस पछाडि अनि अब साइरनहरू यस्तो घटनाहरू नहोस् र प्रहरीले थाहा पाउन् र अनि बजारले पनि बडा त्यो होस् हलचल थाहा पाओस् भनेर त्यो साइरनहरू राख्ने कामहरू हामीले चाहिँ सबै व्यवसायीलाई अराएका छौँ र मुख्य कुरा हामी पहिला आफ्नो धनमालको शान्ति सुरक्षा हामी गर्न सकेपछि बल्ल व्यापार गर्ने हो र व्यापारमा अब अभाव छ सुनको त्यसले गर्दाखेरि अब हाम्रो पहलकदमी अझै कारण भइसकेको छैन पहल अझै पनि गरिरहेको छ अझै पनि हामी आन्दोलनमा छौँ अझै पनि हाम्रो माग अभावलाई चाहिँ परिपूर्ति गरियोस् भन्ने हाम्रो मागहरू रहेको छ यो रूपन्देहीमा चाहिँ धेरै प्राय जसो चाहिँ चोरीको सुन व्यवसायमा चोरीको घटनाहरू चाहिँ बढिरहेको छ होइन विभिन्न चरणमा हामी सुन्न पाउँछौँ हजुर र यसमा चाहिँ शान्ति सुरक्षाको अवस्था चाहिँ अलिक कमजोर भएरै हो अब शान्ति सुरक्षाको अब यो चाहिँ घटनाक्रम भनेको चाहिँ अब यो घटना धेरै घटिरहेको छ यो विगत 10 वर्षबाट पसलहरूमा अब लुटपाट हुने चोरी हुने अब भैरुवामा त अब सेपहरू दोकान फोडेर सेपहरू नै लिएर गयो यता लुम्बिनीतिर पनि त्यस्तै घटनाहरू घटे अब घटनाक्रम बुटवलमा ठुल्ठुलो घटनाहरू घटे थोरै धनमालको नोक्सान भएको छ अब यो घटनाक्रम हुन्छ हामी डेलिगेसन जान्छौँ सम्बन्धित निकायमा पहल गर्छौँ तर त्यसको चाहिँ अब अपराधी पक्राउ पनि परेका छैनन् र एक दुई ठाउँमा पक्राउ परे तापनि धनमाल बरामद भएको छैन नहुँदाखेरि व्यवसायहरू अब यो अब हामी मैले अब हामीले प्रहरी समक्ष कुराहरू राख्दाखेरि उहाँहरूले भन्नुहुन्छ यो हामी खुला बोर्डर छ र भारततिरबाट नै यो यस्ता किसिमका व्यक्तिहरू भारततिरबाट आएर यता घटना घटाएर अनि भारतमै भागेको हुनाले हामीले समातेर
उहाँ र ल्याउन सकिन्न पत्ता लाउन सकिन्न भन्ने कुराहरू चाहिँ उहाँहरूको छ. अब अस्ति एउटा घटनाक्रम छ यहाँ गुलमिली सुनचाँदी पसल चोरी भयो बुटवलमा. अब त्यो अपराधी पक्राउ पर्यो तर थोरै रूपमा मात्रै धनमाल बरामद भएको देखाइयो. अरू चाहिँ विस्तृत अगाडि चाहिँ बढ्न सकेन. अब यसले गर्दाखेरि चाहिँ अब अलिकति परि प्रशासनले पनि त्यो चाहना र इच्छा अनुसार काम गरिदिनु पर्यो. व्यवसाय नोक्सानमा छ, व्यवसाय धराइसी भएर गएको छ. त्यस्तो अवस्थामा व्यवसायको चाहिँ बचावटको लागि प्रहरी प्रशासनबाट पनि चाहिँ यसमा चाहिँ घटना हुनुभन्दा अगाडि शान्ति सुरक्षाको पर्याप्त व्यवस्था र घटना घटिसकेपछि अपराधी पक्राउ गर्नेतर्फ चाहिँ पहलकदमी हुनुपर्छ भन्ने पनि हाम्रो माग छ. अब यस्तो छ, अब यो संयोजन भन्नाले अब यो कहाँ कतिखेर घटना घट्छ भन्ने कुरा सचेत सबलाई गराइरहेका छौँ. अब शान्ति सुरक्षाको आफ्नो व्यक्तिगत अब केही पसलहरूले अहिले आफ्नो व्यक्तिगत सुरक्षा गार्डहरू पनि राखिराख्नु भएको छ किनभने यसबाट पनि अब केही कमी भएको छ. अब समग्र सबैले राख्न सकेको छैन अनि अपराधीहरूले पनि अब यो रेकी गरेर उनीहरूले मौका हेरेर कहाँ उनलाई सजिलो हुन्छ त्यहाँ उनीहरूले घटना घटिरहेको हुनाले त्यहाँसम्म हाम्रो पहुँच पनि पुगेको छैन. र अब घटना घटिसकेपछि प्रहरीबाट पनि त्यो पक्राउ कार्यमा पनि अब भारततिर भागेको भन्ने कुराहरू नै सुन्नमा आउँछ. अनि त्यसो हुँदा चाहिँ रिजल्ट चाहिँ आउन सकेको छैन. हजुर, अब खुला सिमानामा त हाम्रो मुख्य त यही चोरी भइसके पछाडि चाहिँ अपराधीले भागिहाल्छन्. 3-4-5 किलोमिटरको बर्डर पार गरेपछि गएपछि हामीले चाहिँ उनलाई पाउन सक्दैनौँ, भेट्न सक्दैनौँ. र यता कता हामी चाहिँ आफ्नै पहलमा चाहिँ त्यो सम्बन्धित ठाउँसम्म पुग्यौँ भने पनि त्यहाँको माहौल र त्यहाँको वातावरण र त्यहाँको सहयोगी पक्षहरूले सहयोग नगरिकन हामी फिर्ता आउनु परेको अवस्था पनि छ. त्यसले गर्दा अब यो खुला बर्डरबाट चाहिँ मुख्य कुरा अब हाम्रो यो घटनाक्रम घटना चोरीको घटना घटिसकेपछि हामीले चाहिँ त्यहाँबाट अपराधी पक्रिने अवस्था छैन. अब मुख्य त यो छ. अब अरू त अब कहिलेकाहीँ अब भारतीय व्यवसायीहरू आउनुहुन्छ, उपभोक्ताहरू आउनुहुन्छ, केही गरगहनाहरू किनेर जानुहुन्छ, त्यो पक्ष त राम्रो छ. अब हाम्रो सामान अब भारत बजारहरूमा पनि जान्छ, भारतको घर घरमा जान्छ, त्यो राम्रो छ. तर चाहिँ अब चोरी चकारीको घटना पछाडि चाहिँ हामीलाई चाहिँ अपराधीहरू पक्रिन चाहिँ गाह्रो छ यो खुला बर्डरले गर्दाखेरि. हजुर, यो त भयो खुला बर्डरको कुरा. होइन, समग्र चाहिँ यो सुन व्यवसायको चुनौतीहरू चाहिँ हजुर हस्. अब चुनौतीहरू त अब आउँदा दिनहरूमा अब यो एउटा ठुलो पुँजी लगाएर गरिने व्यवसाय धनमाल एउटा चाहिँ बहुमूल्य धातुको कारोबार अनि यो चाहिँ ठुलो भोल्युममा सानो इकाइ आउने धेरै पैसा लगाएर सानो हुने हुनाले यो अब चोरी चकारीपछि ओसार पसारमा धेरै सजिलो छ. हुँदाखेरि अब मुख्य कुरा शान्ति सुरक्षा हामीलाई चुनौती छ. आफ्नो व्यवसाय र आफ्नो लगानीलाई हामीले कसरी जोगाउँ भन्ने एउटा पहिलो चुनौती हामीलाई त्यो रहेको छ. अब दोस्रो चुनौती त्यो लगानी गरिसके पछाडि पर्याप्त शान्ति सुरक्षाको उपायहरू अप्नाएर हामी व्यवसाय गरिसके पछाडि अब बजारमा त्यो बिक्री बजारमा चाहिँ त्यो खपत गराउने अब माहौल अहिले चाहिँ छैन. मन्दी छ, आर्थिक मन्दी छ. यो आर्थिक मन्दी कहिलेसम्म जाने हो, कति यसले चाहिँ कति समय अवधिसम्म यो लम्बिने हो भन्ने त्यो एउटा चिन्ताको विषय छ. त्यस पछाडि अब सिजनको बेलामा सुनको आपूर्ति हुँदैन अनि हामी चाहिँ अब बढी पैसा तिरेर ल्याएर चाहिँ कारोबार गर्दाखेरि अलिकति मुनाफा छैन अहिले हामीलाई. यो विगत 2-3 वर्षबाट लगभग समग्र व्यवसायहरू अब घाटामा पनि काम गर्न परिरहेको अवस्था छ. गर्दा यी सबै चुनौतीहरूलाई अब हामीले आगामी दिनमा कसरी सामना गर्ने भनेर अब हामी जिल्ला स्तरीयमा पनि छलफल गरिरहेका छौँ र यसलाई चाहिँ अब महासङ्घलाई पनि हामीले आग्रह गरिरहेका छौँ र महासङ्घले पनि छिटै नै अब यो सम्मेलन अथवा भेला अथवा साधारण सभाहरू बोलाएर यसलाई चाहिँ टुङ्गो लगाउने अथवा यसपट्टि कुनै नयाँ विचार ल्याउने अभियानमा लागेको म यहाँ अनुरोध गर्न चाहन्छु. जस्तो यो पछिल्लो समयमा चाहिँ के कुरा पनि आइरहेको छ भन्दा विगतका वर्षहरूमा केही वर्ष अगाडि चाहिँ सुन चाहिँ किनेर राख्नुपर्छ अप्ठ्यारो चलन बढी मात्रामा थियो. होइन, पछिल्लो समयमा चाहिँ यो सुनमा लगानी गर्नुभन्दा सेयर बजारमा लगानी गर्दा चाहिँ प्रफिट बढी हुन्छ भनेर भन्ने गरेको यता कता धेरै सुन्ने गरिन्छ. होइन, के हो यो सुनको व्यवसाय अप्ठ्यारोमै पर्या हो बुझ्न सकिन्छ? हजुर, अब यो वास्तवमा अप्ठ्यारोमा परेकै हो किनभने अब लगानीकर्ताले चाहना अनुसारले जस्तो ठ्याक्क भाउ घट्यो बजारमा अन्तर्राष्ट्रिय रूपमा जब भाउ घट्छ
अनि अलिकति पुँजी पैसा भएको व्यक्तिहरूले सुन किन्न चाहनुहुन्छ र सुन पसलहरूमा गएर कन्ट्याक्ट गरेर मलाई दुई चार तोला सुन चाहियो, यसो छोराछोरीको बिहा केही समय पछाडि मैले गर्न छ, अहिले मलाई अलिकति पैसा आयो भनेर उहाँले चाहना राख्नुभयो भने हामीले दिन सक्ने स्थिति छैन। किनभने हामी नै कोटा प्रणालीमा छौँ, हप्तामा तिन चार तोला पाँच तोला सुन हामीले पाएर हामीले आफ्नो अर्डर पुरा गर्ने हो कि अनि कसैले काँचो सुन मागेको ठाउँमा हामीले काँचो सुन दिन सक्ने हो गर्दा त्यो अनुहार हुनाले हामीले दिन सकेका छैनौँ। उहाँहरूलाई सुन मागिराख्नुहुन्छ, अब एउटा चाहना हुन्छ नि आफ्नो अलिकति पुँजी आएपछि किनेर राखौँ भन्ने, त्यो पुरा हामीले गर्न नसकेको हुनाले पनि उहाँहरूको चाहिँ अब एट्र्याक्सन चाहिँ अब सेयर बजारतिर जो तत्काल फाइदा दिने भयो आज किन्यो बढ्यो भोलि फाइदा हुने भयो तत्काल यसरी पनि व्यवसाय उपभोक्ताहरू चाहिँ अब सेयर बजारतिर लगानी आकर्षित भएको स्थिति छ र अनि अब यो समस्या अब हामीले आफ्नो हातमा हाम्रो केही पनि छैन, अब राज्यले अलिकति खुक्लो नीति अप्नाइदिएर व्यवसाय मैत्री नीति ल्याइदियो भने मात्रै हामीले चाहिँ यसमा चाहिँ आफ्नो व्यवसायलाई चाहिँ माग अनुसारले चलाउन सक्छौँ, होइन भने हामी चाहिँ अप्ठ्यारो परिस्थितिमा अब यो हजुरको भनौँ न यो सीमित एउटा उसमा हामीले गर्न परिरहेको छ, अप्ठ्यारो परिस्थितिमा गर्न परिरहेको छ। हजुर अनुरोध अथवा सुझाव चाहिँ सरकारलाई के छ यो व्यवसायको सन्दर्भमा? अब व्यवसायको सन्दर्भमा अहिले हाम्रो सबैभन्दा महत्त्वपूर्ण चाहिँ सुनलाई यो कोटा प्रणालीमा बाँध्न खुम्च्याउन भएन, यसलाई चाहिँ अलिकति खुकुलो गर्नु पऱ्यो। खुकुलो गरेपछि अब आउन त कुनै अवैध बाटोबाट पनि सुन त आइरहेको छ, यो सबैलाई थाहा नभएको कुरो होइन। अवैध बाटोबाट आउँदाखेरि चाहिँ सरकारले पाउनुपर्ने राजस्वमा जुन कमी छ, राजस्व नपाइरहेको अवस्था छ, त्यसले गर्दाखेरि अझै खुकुलो नीति गरेर एकद्वारबाट सरकारले लिगली रूपमा आयात गर्न सक्यो भने राजस्व वृद्धि हुन्छ, राजस्व वृद्धि भएपछि सरकारको काम कारवाहीमा पनि त्यो लगानी अगाडि बढ्छ, त्यसपछि व्यवसायले पनि हामीले चाहिँ बढीभन्दा बढी आफूले माग अनुसारको सुन पायो र त्यो उत्पादन गर्न सक्यो भने हामीले पनि आफ्नो कर बढ्छ हाम्रो पनि। जस्तो अहिले खुम्चिरहेको अवस्था छ भने हामीले पनि कारोबार बढी गरेपछि बढी कर तिर्छौँ, बढी कर तिरेपछि हाम्रोबाट पनि सरकारलाई चाहिँ राजस्वमा वृद्धि हुन्छ। त्यसले गर्दा सर्वप्रथम सरकारले चाहिँ यो सुन आयात नीतिमा चाहिँ अलिकति व्यवसाय मैत्री नीति अप्नाएर चाहिँ अलिक खुल्ला प्रकारले चलाइदिनुपर्छ र त्यस पछाडि अब यो जुन अब ब्याज दरको कुराहरू पनि आइरहेका छन्, अब समग्र हामी पनि लोन लिएरै कारोबार गरिरहेको अवस्था छ, अब यो ब्याज लिएर हामीलाई पनि अप्ठ्यारो परिरहेको छ, त्यो ब्याज दर पनि मिलाउनु पर्छ भन्ने कुरामा म माग गर्न चाहन्छु। र यसको साथसाथै शान्ति सुरक्षाको अब सुन व्यवसायहरू अब दिनदिनै नेपाल राज्यका विभिन्न ठाउँहरूमा घटनाक्रममा परिरहेको छन्, अब एउटा कसरी हुन्छ, अब हामी व्यवसायहरू मिलेर हुन्छ या के गरेर हुन्छ, एउटा घटनाक्रम घटिसकेपछि हामीलाई क्षतिपूर्ति अब कति पर्सेन्ट हामीलाई क्षतिपूर्ति दिने राज्यले त्यो व्यवस्था गरिदिनुपर्छ। किन भन्दा एउटा हाम्रो ठुलो धनमान नोक्सान भएको छ, हामीले अब सम्बन्धित निकायहरूमा हामी आबद्ध भएका छौँ, अब सरकारको लिनुपर्ने हामीले जुन अनुमति पत्रहरू छ सबै लिएका छौँ, कर तिरेका छौँ, त्यसले गर्दा यो एउटा बिमा जस्तो, अब बिमा हुन त एउटा प्राइभेट रूपमा बिमा हामी आफै व्यवसायले पनि गर्न मिल्छ, तर त्यसको साथसाथै सरकारको तर्फबाट कुनै एउटा व्यवसायलाई घटनाक्रम घटिसकेपछि क्षतिपूर्तिको पनि व्यवस्था सरकारबाट हुन सकेको खण्डमा व्यवसायहरूलाई राहत हुन्थ्यो भने म अनुरोध गर्न चाहन्छु। हजुर, अन्त्यमा चाहिँ एउटा असल व्यवसायी बन्नको लागि कोही बन्न चाहन्छन् भने सुनचाँदी व्यवसायसँग रूपन्देहीको भूमिका चाहिँ के हुन्छ, यो बारेमा जानकारी गराउनुहोस्। अब असल व्यवसायी म बन्न चाहन्छु भन्नुहुन्छ भने उहाँहरू अब नगरको हाम्रा नगर सङ्घहरूको जिल्ला सङ्घहरूको अब एउटा नीति एउटा नियम छ, त्यो नियमहरू पालना गरेर उहाँहरूले अब अनुमति पत्र लिएर आफ्नो पसल आफूले रोजेको ठाउँमा सञ्चालन गर्न सक्नुहुन्छ। त्यस पश्चात अब हामीले महासङ्घबाट पाउने सुविधाहरू, सूचनाको सुविधाहरू अनि सुनको सुविधाहरू अहिलेको अवस्थामा जति हामीलाई आपूर्ति भएर त्यो अनुसारले हामीले उहाँहरूलाई चाहिँ दिन्छौँ अनि उहाँहरूको व्यवसायलाई अब जगेर्ना गर्नलाई बेला बेलामा हामीले मिटिङमा अब उहाँहरूलाई बेला भेला बोलाएर सचेतनाहरू गराउनेदेखि लिएर अब अरू कुराहरूको जानकारी गराउने कुराहरूमा हामी चाहिँ लाग्छौँ। यही हो हामीले गर्नुपर्ने सहयोग अहिलेको लागि। अब केही गाह्रो साह्रो पऱ्यो भने अब हामीले उहाँहरूलाई चाहिँ अब कहाँ पहलकदमी गरिदिनुपर्ने हो सरकारी निकायहरूमा अथवा अरू कुनै ठाउँहरूमा त्यहाँ हामी पहलकदमीहरू गर्छौँ र उहाँहरूलाई कसरी हुन्छ इस्टेब्लिस्ड गर्नलाई हामी चाहिँ काम हाम्रो गरिराख्छौँ। यही नै हो अहिले हाम्रो चाहिँ उहाँहरूलाई स्थापित गराउने मुख्य काम हो।
हजुर आउनु भयो समय दिनुभयो यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर धन्यवाद मेरो पनि विचार राख्ने मौका दिनुभयो समग्र रूपन्देहीको व्यवसायहरूको अहिले अप्ठ्यारो परिस्थितिमा हजुरले जुन एउटा मलाई मौका दिएर व्यवसायहरूको तर्फबाट जुन मैले एउटा आफ्नो समस्याहरू राख्ने मौका पाएँ त्यसको लागि पनि म फुल सुनारजीलाई पनि धन्यवाद दिन चाहन्छु र बुद्ध सामुदायिक टेलिभिजनलाई पनि म समग्र परिवारलाई धन्यवाद दिन चाहन्छु नमस्कार आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गऱ्यौँ रूपन्देही सुनसादी व्यवसाय सङ्घका अध्यक्ष रामकिशन विश्वकर्मासँग भोलि फेरि यस्तै विषयवस्तुका साथमा नयाँ अतिथिसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्कार